सरोज खनाल को निर्देशन में तैयार भएको चलचित्र बगान ले 26औं दिन पार गरेर 27औं दिन आज पाइला टेकेको छ। आज को दिन समय आइपुग्दाखेरि चलचित्रले बक्स अफिस में कति कमाउन सफल भएर आजसम्म त चलचित्रले राम्रै कलेक्शन गरिरहेको थियो। अब भोलिबाट चाहिँ चलचित्रलाई बक्स अफिस में कमाल गर्न निकै नै गाह्रो पर्ने अवस्था देखेको छ। किन भन्दा भोलिदेखि साउथ इंडिया का सुपरस्टार रजनीकांत को फिल्म जेलर पनि विश्वव्यापी रूप में प्रदर्शन हुँदैछ। त्यसको असर नेपालमा पनि परिरहेको छ। किन भन्दा नेपालमा पनि चलचित्र जेलर भोलिबाट प्रदर्शन हुँदैछ र चलचित्र जेलर को बारे में आज हामीले विस्तृत रूप में चर्चा गर्ने छौं। चलचित्र को एडवांस बुकिंग को अवस्था कस्तो छ र चलचित्र बगानले अहिलेसम्म कति कमाउन सफल भएको छ र भोलिदेखि चलचित्र बगान को अवस्था कस्तो हुनेछ यसै विषयमा विस्तृत रूप में आज हामीले छलफल गर्ने छौं। कृपया भिडियो में अंतिम समय रहिरहनु होला र भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। सरोज खनाल को निर्देशन में तैयार भएको चलचित्र बगान असार को 29 गते देशव्यापी रूप में प्रदर्शन में आएको थियो र चलचित्रले आजको दिनसम्म राम्रै कमाई गर्न सफल भइरहेको छ। हुन त सुरु सुरुमा चलचित्रले बक्स अफिसमा खासै धमाका देखाउन नसके पनि जब दोस्रो हप्तामा चलचित्र प्रवेश गर्यो त्यसपछि चाहिँ चलचित्रले कमाल देखाउन सुरु गरेको थियो। एकल महिलाको दुःख कष्ट र संघर्षलाई चलचित्रमा राम्रोसँग प्रस्तुत गरेको हुनाले पनि विशेष गरी महिला दिदीबहिनीहरूले चलचित्रलाई एकदमै मन पराइरहेका छन् र एकल महिलालाई त चलचित्र निर्माण टिमले निशुल्क फिल्म हेर्ने व्यवस्था पनि मिलाएको छ। र आजको दिनसम्म आइपुग्दा चलचित्र बगान ले 1.5 करोड भन्दा माथिको बक्स अफिसमा कलेक्शन गरेको जानकारी आएको छ। यो चलचित्रले राम्रो नै गरेको हो आजको दिनसम्म, तर अब भोलिबाट चाहिँ चलचित्रलाई एकदमै गाह्रो हुने अवस्था देखिएको छ। किन भन्दा भोलिबाट साउथ इन्डियाका सुपरस्टार रजनीकान्तको नयाँ चलचित्र जेलर पनि प्रदर्शन हुँदैछ। चलचित्र जेलरको एडभान्स बुकिङको कुरा गर्ने भने चलचित्र जेलरले कर्नाटकमा मात्रै 2 लाख भन्दा बढी टिकट बेचेको जानकारी आएको छ। र चलचित्र जेलरले बुधबार 12 बजेसम्म यानि आज दिउँसो 12 बजेसम्म पुरै इन्डियाभरि नै 8 लाख टिकट बिक्री गरेको जानकारी आएको छ। र भोलि अगस्त 10 रजनीकान्तको फिल्म लाग्ने हुनाले साउथ इन्डियामा भोलि र पर्सि सार्वजनिक बिदा दिएको छ। साउथ इन्डियाका सुपरस्टार रजनीकान्तका फ्यान नेपालमा पनि भव्य मात्रामा रहेका छन्। त्यसैले भोलि चलचित्र जेलरले बक्स अफिसमा सुनामी नै ल्याउने अवस्था देखेको छ नेपालमा पनि। चलचित्र भित्र विशेष गरी जेकी श्रफलाई हामीले फरक खालको अभिनयमा देख्न पाउनेछौँ। त्यसैले अब भोलिदेखि चाहिँ चलचित्र बगानलाई रजनीकान्तको चलचित्र जेलरसँग भिड्नु पर्ने अवस्था देखिएको छ। रजनीकान्तको चलचित्र जेलरसँग बगान भिड्न सक्ला या नसक्ला त्यो त भोलिको दिनले बताउँछ। भोलि चाहिँ साउथ इन्डियाका सुपरस्टार रजनीकान्तको फिल्म जेलर रिलिज हुँदैछ भने पर्सि चाहिँ साउथ इन्डियाका मेगा स्टार चिरञ्जीवको फिल्म भोला शङ्कर रिलिज हुँदैछ र निको पर्सि यानि अगस्त 12 दिनमा चाहिँ सोनी देओल र अमिषा पटेलको मुख्य भूमिका रहेको चलचित्र गदर 2 रिलिज हुँदैछ र त्यसको साथमा अक्षय कुमारको ओमाइगड 2 पनि रिलिज हुँदैछ। यानि प्रतिस्पर्धा भयङ्कर मात्रामा रहनेछ। त्यसैले अब एउटा होइन, 2 होइन, 4-4 बलिउड फिल्मसँग प्रतिस्पर्धा गर्न बगानलाई निकै नै गाह्रो हुने अवस्था देखेको छ भोलिबाट। भोलिदेखि चाहिँ चलचित्र बगानले बक्स अफिसमा कतिको धमाका मचाउन सफल हुन्छ त्यसको बारेमा त हामी तपाईँलाई जानकारी दिने नै छौँ। अहिलेलाई चाहिँ यदि तपाईँले चलचित्र बगान हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।